उनले देख्दै देखेनन् यार, यहाँ कम्युनिस्टै छैन, भामै छैनन्, के को एकता, के भुत्रखाना अस्तिसम्म एकीकृत फेकीकृत दुनियाँ गरेर हिँड्यो त? यो भुत्रखाना त नभन्नु भए हुन्थ्यो होइन, वाम एकता आवश्यक थियो भने त्यो दिन विग्रहको बाटो किन रोजे? त्यही भुत्रखाना गरे होइन, नक्ली कम्युनिस्टहरू र वाम एकताको कुरा गरेपछि लानु चौधरीको टुप्पी ठाडो हुने रहेछ। मलाई के लागिरहेछ भने प्रचण्डजी गोप्य सम्झौता गरेर आउनु भएको छ, फुत त कतै आफ्नो प्रधानमन्त्री जाने अवस्था भयो भने काङ्ग्रेसतिर खुट्टा हाल्न बेरलाउनु हुन्न। त जबसम्म राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख चारवटा मेजर पोस्टको जबसम्म व्यवस्थापन हुँदैन, हेर्नुहोस् मन्त्रीमण्डल विस्तार हुनेवाला छैन। त्यो ठेकेदारलाई जुन दिन कारवाही गर्न थाल्छन् नेताहरूको घरमा चिया पनि पाक्दैन ल, यति भनिदिन्छु लानु चौधरी, यति त थाहा छ नि। बुहारी हान्न नसकेपछि छोरीलाई मर्ने गरी गाली गरेर तर्साउँछन्, त्यस्तै काम हो यहाँ। त्यसैले त लानु चौधरीले विश्वास गर्दैन, लानु चौधरी समस्याको पोको मात्रै फुकालिदिन्छ हुन्छ। समस्या जन्माउँदै पोको पार्दै राख्दै, समस्या जन्माउँदै पोको पार्दै आजको दिनसम्म राखेका छन्। समाधान त 10 चोटि पठाउँदा पनि समाधान गरेका छैनन् भने समस्याको पोको नदेखाउने? प्रचण्डको ज्वाइँले मन्त्री हुन नपाउने अथवा यो नातावाद च्याप्यो भन्ने कुराहरू हो, यो नातावाद च्याप्यो अनि घरिघरि ज्वाइँ, घरिघरि छोरी, त्योभन्दा अर्को परिधि घेरा हेर्न नसक्ने प्रचण्डजीको प्रवृत्ति छ नि त। त्यसैले त म भन्छु उहाँ सक्नुहुन्न, सक्नुहुन्न, यो घेराभन्दा बाहिर उहाँ आउनै सक्नुहुन्न, त्यसैले त गर्न सक्नुहुन्न मेरो भनाइ हो कि उहाँप्रतिको। 35 वर्षदेखि अध्यक्षका अध्यक्षको अध्यक्ष रहनु भनेपछि प्रजातन्त्रभित्र मोनार्किजम, मोनार्किजम। लानुजी स्वागत छ। हजुर नमस्कार, धन्यवाद। लानुजी, अदालतले क्रिकेटर सन्दीप लामिछानेलाई धरौटीमा रिहा गरेको छ। हजुर, उसले के एउटा विषय पनि त्यहाँ उल्लेख गरेको छ भने स्वस्थ आलोचना अथवा भनौँ फैसलालाई प्रभावित नपर्ने गरी सञ्चार माध्यममा जानकारी सम्प्रेषण भन्ने कुराहरू छ। हजुर, अब यतैपट्टि हेर्दाखेरि चाहिँ सन्दीप लामिछानेको रिहाइपछि, हजुर, तपाईँले त्यो दृश्य हेर्नुभयो होला, हजुर, हल्का खुसी जस्तो पनि देखियो, 900 दिनपछिको उनको रिहाई, हजुर, कतिपय शुभेच्छुकहरूले गएर ढाका टोपी लगाइदिए, अँगालो हाले, रोए, कराए, होइन, हजुर, अब यो कतिपयले राहत महसुस गरेको अवस्था पनि देखियो धरोटीमा रि आउँदाखेरि पनि। हजुर, तपाईँलाई त्यो दृश्यहरू देख्दाखेरि कस्तो लाग्यो? यस्तो हुन्छ, हेर्नुहोस्, जस्तै सन्दीप लामिछानेजीको बिचमा त धेरैजनाले एक थरीले के कटाक्ष गरे भने जबरजस्ती फसाइएको हो भन्ने हो। कतिजनाले उनका हिँडेका डुलेका भिडियो भाइरल या एट्याच गराएर रिमिक्स गरेर पनि पठाएको हामीले देख्यौँ। तर एउटा बडा अचम्म चिज छ, विश्वको सर्वमान्य सिद्धान्तभित्र पनि प्रश्नवाचक चिन्हहरू हुन्छन्, तर हाम्रो अदालतले चाहिँ स्वस्थ आलोचना गरिदिनु भन्नुहुन्छ श्रीमानजीहरूले, तर उहाँले स्वच्छ आलोचना गर्ने कतिपय निर्णय पनि छन्, कतिपय निर्णय छैनन्, हेर्नुहोस्। तर सन्दीप लामिछानेजीको जो हिजोको जो धरौटीका कुराहरू आए, राज्यले दण्डित गर्छ, दण्ड गर्नु पनि पर्छ, किन नागरिकले देशको एउटा सिस्टम यो त प्रविधिभित्र नबाँधेपछि राज्य एक्टिभ भइसकेपछि तिमी यो गल्ती गर्यौ नि त राज्यको नियम कानुनभन्दा भन्दा दण्डित गर्न पाउँछ, अधिकार पनि छ। तर दण्डित धेरै गर्छ, त्यसको क्षतिपूर्ति कम दिन्छ, हेर्नुहोस्, म भुक्तभोगी व्यक्ति हो, हेर्नुहोस् है। अब सन्दीप लामिछानेजीको बारेमा 20 लाख रुपियाँ धरौटीको कुराहरू आए, होइन, धरौटी राखे अनि उहाँ छुट्न पाउनुभयो, फेरि त्यो धरौटी फिर्ता हुने गरी निर्णय गरे हुन्छ न्युपानेजी, हेर्नुहोस् है, राज्यले अहिलेदेखि होइन पहिलेदेखि नियम हो, हेर्नुहोस्, होइन, यो रेयर केस रहेछ, खास गरी बलात्कार मुद्दामा धरौटी मागिएको, हजुर, तर उनलाई जुन खालका शर्त आधारहरू तोकिएको छ, हजुर, कतिपयले अब फेरि कप्तान बनाएर खेल जीवनमा फर्काउनुपर्छ भन्ने कोणबाट पनि आवाज उठाइरहेका छन्। हजुर, अदालतमा विचाराधीन केसहरू आफ्नो हिसाबले अदालतले निरूपण गरोस्, त्यसमा हाम्रो चासो रहेन, तर यतापट्टि हेर्दाखेरि चाहिँ तपाईँलाई यो विषय, अब उनलाई जुन कप्तान बनाउने विषय, खेल जीवनमा फर्काउने विषय, भोलि उनले दुर्तर रूपमा पुरानो अवस्थामा खेल्न नसक्लान् नसक्लान् डिप्रेसनमा गयो भन्ने विषय, यी विषयहरूमा चाहिँ के छ तपाईँको? हो, एकदमै यहाँले बहुत महत्त्वपूर्ण क्वेसन गर्नुभयो निपानीजी। अचार जुन अहिलेको 2074 फौजदारी संहिता जो छ त्यसमा के छ भन्यो भने कुनै पनि व्यक्तिलाई कुनै पनि केसमा फँसुन् त्यसको अनुसन्धान प्रक्रिया अदालतमा रहिरहन्छ, विचाराधीन रहन्छ, या धरोटीमा छुटिन्छ, या त्यसलाई तपाईँको
पूर्वपक्षको लागि गरिन्छ या किटान गरिन्छ, तर के भनिएको छ भने अन्तिममा माथि सजाय जे लेखिए त भए पनि निजलाई चाहिँ समाजमा पूर्ण स्थापन, निजको जीवन र निज असल नागरिक बन्न सक्ने एउटा प्रावधानको अङ्गीकार गर्नेछ राज्यले भनेको छ। हेर्नुहोस् फौजदारी संहिता ना के अरे देवयानी संहितामा पनि त्यही छ हजुरको। त्यस कारणले फेरि कप्तान बनाउनु पर्छ कि पर्दैन, जुन यहाँले भन्नुभयो उहाँ डिप्रेसनमा जान सक्ने सम्भावना कति छ त्यो पनि यहाँले भन्नुभयो। अब राज्य यहीँनिर दुईजनालाई ब्यालेन्स गर्नुपर्ने हुन्छ फौजदारी अभियोगको 2074 संहिता बमोजिम। हेर्नुहोस् कि जो आरोपित पात्र हुनुहुन्छ महिला हुनुहुन्छ उहाँलाई पनि कुनै पनि असर राज्यले नगर्ने अथवा यति त मलाई राज्यले दियो नि त न्याय भन्ने उहाँलाई पनि गराउन हेर्नुहोस् गाह्रो छ। त्यसपछि सन्दीप लामिछानेलाई पनि डिप्रेसनमा नगइकन सामाजिक स्थापना पूर्ण स्थापना र राज्य भएको महसुस गराउने र राज्य पनि नागरिकप्रति दायित्व जिम्मेवारी छ भन्ने कुरा बनाउनको लागि उहाँलाई कप्तान बनाएर फर्काउन सक्यो भने उसले भोट गर्ने। फेरि कप्तान किनभने म त कप्तान बन्नलाई झार्न खोजिरहेको थिएँ यसको सेखी, मलाई चाहिँ अन्याय गर्यो भने जो आरोपित व्यक्ति भोलि गइदिनुभयो भने फेरि रि पूर्णावलोकन प्रक्रियामा पूर्णवेदन गइदिनुभयो भने चाहिँ हेर्नुहोस् फेरि बाझिन्छ। त्यसैले त एउटा केसमा मेरो आफन्तभित्र पनि घटेर ज्यान केसमा के छ भने न्यायाधीशले काभ्रेको के गरिदिएछन् मैले प्रश्न चिन्ह खडा गरेँ है, किनभने स्वस्थ मैले स्वस्थ आलोचना गरेको हुँ। निर्णय गर्न पाउने अधिकार छ आरोपित भइसकेपछि। पहिला चाहिँ राणाकालमा बनेको कानुनमा चाहिँ निजले कुनै पनि वारदात घटना कसो रे मारिदिन्छु या मारिदिने नेटले हात हालेको खण्ड प्रमाण साबित भएको खण्डमा निजलाई चाहिँ 10 वर्ष कैद गरिने भन्ने उल्लेखित छ। तर 2074 फौजदारी संहिताले के भन्छ, निजलाई 3 वर्षदेखि 7 वर्ष कैद गरिने र राज्यले 1,00,000 जरिवाना तिराउने, निजको कुनै पनि क्षति भएको छैन भने र निजलाई क्षति भएको जे जति लाग्छ त्यसको उपचार खर्च र निजको कमजोरी एकदम नाक कान घाँटी या कुनै अङ्गभङ्ग भएको छ भने निजलाई चाहिँ क्षतिभरण गराउने राज्यले भनेर उल्लेखित छ। तर यहाँ के गर्यो भने जस्तै सन्दीप लामिछानेर म त्यो केस किन हेर्दैछु भन्दाखेरि धेरैले हेर्दै पनि हुनुहुन्छ। अब सन्दीप लामिछानेजीलाई बेजटी भएको एक डिप्रेसनमा जान सक्छ न्याय पाएनन् भने, उनको बेजटी केस प्रमाणित भएन भने डिप्रेसनमा पल्सा जस्तै फिर्ता लिने अवस्था आयो भने होइन। यी कुराहरू जस्तै यङ हो भर्खर तिन एजसले यत्रो प्रगति गरे जब राज्यको एउटा नाम लिँदै थियो उनलाई डाउन गर्ने एउटा प्रपञ्च रचियो। हेर्नुहोस् यहाँ त कृष्णबहादुर महारा बाँध्दैनन् त अब विचार पल्सा भर्खरका हालकाँचा ठिटाहरू रवि लामिछा के अरे सरी ऊ सन्दीप लामिछानेहरू कहाँबाट बस्थे विचार, उनी त एउटा गुरुले कोच गरिरहेको थियो आफ्नो बुद्धिभन्दा पनि उसलाई फिडब्याक उसको क्रेजहरूले अगाडि बढिरहेको थियो। हेर्नुहोस् क्रेजरहरूले उसलाई फिडब्याक दिइरहेको थियो ऊर्जा दिइरहेको थियो हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि यसलाई डाउन गराउने काम हिसाबले भोलि गइयो डिप्रेसनमा जान्छ यसको क्षतिभरण कसले दिने मैले भन्न खोजेँ क्या। यहाँको न्यायाधीश साहबहरूलाई म सबले अनुरोध गर्छु जस्तै मेरो दुईवटा केसमा क्षतिभरण गरेको छैन क्या राज्यले, दुईवटा केसमा मलाई हालेछ त्यो केसमा मलाई पनि क्षतिभरण गरेको छैन तर मेरो क्षति उल्टा के भयो भने मेरो बच्चीमा क्षति हुन पुग्यो क्या। यो किसिमको अदालतमा हाल्ने जेलमा हाल्ने अनि फेरि त्यसलाई चाहिँ छुटाएर तपाईँको त्यसको क्षतिभरण त्यसको पुनर्स्थापन त्यसलाई समाजमा भएको बदनेट उमाथि दबाब परेको नैतिक दबाबदेखि सबै दबाब परेको राज्यले चाहिँ यो नगर्नु भनेर कहिले पनि कागज दिएको अवस्था छैन। हेर्नुहोस् त्यसैले त नेपालको कानुनप्रति प्रश्नचिन्ह खडा गर्छन्, म भन्छु कानुनप्रति होइन न्यायाधीश र वकिलप्रति पनि प्रश्नचिन्ह खडा गर्ने पुस्ता होस्। त्यसैले त म भन्छु पटक पटक यहाँहरूको मिडिया मार्फत कि प्रत्येक घरमा नेपालको कानुन साक्षरता निकै अगाडि बढेको छ, हाम्रो पढ्न जान्दैनन् भने जिजुबाउ जिजुआमा हजुरआमा हजुरबाउ बुवा आमालाई पनि काका काकी सबलाई म त भन्छु पढेर सुनाइदिनुहोस् कि हाम्रो राज्य यसरी छ यो कानुन बनाएको भनेर। हेर्नुहोस् त्यस कारणले सन्दीप लामिछाने मात्रै होइनन् यस्ता क्षतिभरणहरूको कुरा राज्य कहिले पनि तत्पर छैन। म अनुरोध गर्छु सबै न्यायमा लाग्नुभएका सबैलाई तपाईँ हाम्रो दायित्व हो यहाँहरूको दायित्व न्याय दिने हो भने हाम्रो पनि दायित्व हो यस्ता पात्रहरूलाई पूर्ण स्थापन गर्नको लागि र दुइटैलाई सन्दीप लामिछानेजीमाथि लगाउनुभएका पनि विचार उहाँ पनि नेपाली नागरिक हो उहाँलाई पनि आघात नहुने गरी सन्दीप लामिछानेजीको क्यारियरप्रति पनि आघात नहुने गरी र योभन्दा अगाडि धेरै यस्ता केसहरू छन् ज्यान केस बलात्कार केस यावत केसहरू छन् नेपालमा सम्पत्ति शुद्धिकरण तिनलाई जस्तै एकछिन म सम्पत्ति शुद्धिकरणको एउटा चलिरहेको मुद्दा सुधीर बस्नेतको क्षतिभरण कसले गर्ने होइन त्यो अब अरू विषयमा नजाउँ होइन यसप्रति तपाईँको टिप्पणी यति नै हो। अब यतापट्टि हेरौँ हजुर यो आङ्काजी शेर्पाले हजुर के कहिले के उत्पटाङ कामहरू गरिरहेको छ हजुर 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 गृहमन्त्रीको फोटो जलाए मुख्य रूपमा सरकारले
सार्वजनिक बिदा दिएर मनायो पृथ्वी जयन्ती हालै हजुर तर उनी पृथ्वीनारायण शाहको शालिकमा म थुक्न जान्छु भनेर थुक्न गएको बेलामा प्रहरीले पक्रेपछि गृहमन्त्रीको उनी फोटो पनि जलाइरहेछन् यता पृथ्वीनारायण शाहको फोटो पनि जलाउँछन् कहिले शालिकमा थुक्ने भन्छन् यो उनको यो हरकत के हो यो यस्तो हेर्नुहोस् एउटा त विरोध गर्न पाउने उनको अधिकार हो स्वस्थ विरोध या वैचारिक विरोध गर्न पाउने त आङ्काजी शेर्पाको अधिकार छ आम नेपालीहरूको हुन्छ आफूले चित्त नबुझेको कुरा उसले राख्न पाउने मत के अरे व्यक्तिक स्वतन्त्र अथवा व्यक्तिक स्वतन्त्र नमा कसैको वंशावलीप्रति फेरि निकै नै कटाक्ष हामी हाँट्नु त हुँदैन तर अलिकति अब पृथ्वीनारायण शाहको मान्नेहरूलाई चाहिँ पक्कै पनि आघात पुगेको हुनसक्छ आस्थाप्रति आघात भनौँ न हाम्रो त पहिलेदेखि नै विश्व मान्ने उसमा र युएनमा आबद्ध हुँदा नै के भनिएछ भने कुनै पनि जात विशेष धर्म र मतको आघात नपुर्याउने गरी चाहिँ स्वस्थ प्रतिसादात्मक हिसाबले प्रतिस्पर्धात्मक हिसाबले चाहिँ विरोध गर्न पाउने विश्वको पक्ष र विपक्षमा स्वस्थ प्रतिस्पर्धात्मक फरक मत राख्न पाउने अधिकार भनेर सबलाई दिएछ नि हाम्रो नेपालको कानुन पनि त्यही छ अहिले पनि यही छ पहिला पनि थियो हेर्नुहोस् अहिले पनि छ कि सबैलाई कदर गरिन्छ राज्यलाई र समाजलाई नागरिकलाई आघात छ भने त्यो विचारलाई राज्यले चाहिँ यसलाई चाहिँ राज्य विद्रोह या समाजको एउटा अमुक व्यक्तिलाई चाहिँ नेटवश गरिएको ठहरिनेछ भनेर तपाईँको किटानी नै गरिया छ होइन त्यस कारणले गर्दाखेरि आङ्काजीजीको अब गृहमन्त्रीको पुट्ला जलाउनु भयो पक्रेपछि उनको स्वतन्त्र हो पृथ्वीनारायण शाहको विचारलाई नमान्ने उनको स्वतन्त्र हो तर यसलाई चाहिँ स्वच्छ प्रतिशतात्मक हिसाबले लानुपर्ने अलिकति उहाँले चाहिँ निकै भाइरल हुने हिसाबले गरिराख्नु भएको छ होइन योभन्दा अगाडि अब दुनियाँ कुरालाई पनि माफी गरियो भने यो कुरा किन माफी हुन्न र भनेर उहाँको विचार त होला तर म चाहिँ जस्तै अलिकति आङ्काजी शेर्पाको बारेमा पनि कटाक्ष गर्नेहरूको मैले हेरेको छु होइन यो टिबेटन शरणार्थी हो टिबेटन शरणार्थीले किन मान्थ्यो र हाम्रो राजालाई समेत भने छन् होइन त टिबेटन शरणार्थी होस् कि जहाँको होस् कानुन मान्छ भन्ने र कानुनमा उसले विरोध गर्न पाउने अधिकार उसँग पनि छ तर नेपाली नागरिक भइसकेको व्यक्ति कसरी टिबेटन भए कुनै बेला होला कोही कहाँबाट स्पेस को रूपमा फुलफिल हुन आउन सक्ला त्यो विरोध गर्ने पनि म भन्छु विरोध गर्न पाउने उहाँहरूको फेरि आफ्नो हिसाब छ आङ्काजीप्रतिको विरोध गर्नेहरू होइन यसलाई चाहिँ म अझ के भन्छु भने अमुक जातहरूलाई एक किसिमको फसाइदिने र अमुक जातलाई चाहिँ उग्रतामा ल्याउने एउटा प्रक्रिया चाहिँ हो है फेरि आङ्काजीजीको हेर्नुहोस् है किनभने हामीले अब अङ्गीकार के गर्न जाँदैछौँ दिनदिनै कुनै अमुक जात विशेष रूपमा हामीले कुनै कुराबाट वञ्चित गर्नेवाला छैनौँ अथवा आघात पुर्याउने छैनौँ भनेर एउटा कानुन त ल्याउनै पर्नेछ हेर्नुहोस् ल्याउँदा पनि यसलाई चाहिँ कार्यान्वयनमा आइपुगेको छैन यो कानुनले कार्यान्वयन गर्ने पनि देखिन्छ हेर्नुहोस् त उनको त्यो ठुकाई त्यो फोटोमा ठुकाई मलाई खासै ठुलो लाग्दैन निपानेजी है उनको प्रतिष्ठात्मक र उनको आफ्नो व्यक्तिक स्वतन्त्र अभिव्यक्त गर्ने तौर तरिका फरक हुन सक्ला तर त्यो तौर तरिका कसैले अभद्र हुन्छ कसैले भद्र हुन्छ उनलाई भद्र लागिरहेछ भने तपाईँ हामीलाई अभद्र लागिरहेछ यति नै होइन र अब त्यसो भए उनको तौर तरिका चाहिँ के तपाईँलाई यो अभद्र अलि अभद्र टाइपको हो यस्तो तौर तरिका चाहिँ अभद्र मात्र भनेर छोडिनु पर्ने अवस्था हो त यो यस्तो हो हेर्नुहोस् योभन्दा अगाडि अभद्र काम त कतिले के गरी के गरे होइन अब इतिहासकै कोट्याउने हो भने शाह वंश पनि रक्तरञ्जित परिवार हो त्यस कारणले त्यसलाई कुरा नगरौँ अब नयाँ शाहवंशहरू आउँदा झन् हामीले रक्तरञ्जितै खेलेर आए यिनले गर्दाखेरि त्यो रक्तरञ्जित शाहवंशको र अहिलेको आउने जनयुद्ध र तथा नामको प्रजातन्त्रको नाममा आउने रक्तरञ्जित नयाँ शाहवंशहरूको त त्यो न्यून हो भन्छु म चाहिँ पृथ्वीनारायण शाहले गरेका उहरू आङ्काजीले त्यही कुरा इतिहास हेरेर नै उहाँले ठुक्ने होइन त्यो शालिकै उ गर्न जाने त्यो किसिमले उहाँले गर्नुभयो त्यो अहिलेको अवस्थालाई हेर्दाखेरि अभद्र मात्रै हो म भन्छु लानुजी अब राष्ट्रिय राजनीतिका विविध विषयमा प्रवेश गरौँ हजुर अहिले काङ्ग्रेसले हुडलो हालिदिया छ यो सत्ता गठबन्धनमा भन्ने कोणबाट विषयहरू आइरहेको छ आइरहेछन् हजुर सभामुखको चयन पछिको फेजमा हजुर काङ्ग्रेस यही रूपमा अगाडि बढ्छ अथवा अगाडि बढ्छ कसरी अगाडि बढ्छ भन्ने कोणबाट पनि विषयहरू आइरहेको छ हजुर तपाईँले के देख्दै हुनुहुन्छ मैले देखेको हेर्नुहोस् एउटा आशंकाको विषय बडा खतरा छ मैले आशंका कस्तो आशंका भन्दाखेरि यो खुल्ला रूपले बोली कोही बोलिरहेछन् कोही बोलिरहेको छैनन् जस्तै मैले रमेश लेखकजीको एउटा भर्सन सुने
उहाँको कुरा सुन्दाखेरि त कतै प्रचण्ड चाहिँ काङ्ग्रेसले गोटी बनाएर काङ्ग्रेससँग के अरे एमालेसँग पठाइदिएको त होइन भन्ने एउटा प्रश्न चिन्ह खडा भएको छ। त्यसपछि गएर एकनाथ ढकालजीहरूको र भुषालजीहरूको जो मैले एकीकृत समाजवादीको जुन देखेँ भर्सन उहाँहरूको पनि के आरोप देखिन्छ भन्दाखेरि प्रचण्ड कतै काङ्ग्रेसले चाहिँ त्यता गएर प्रधानमन्त्री पटकाऊ तिमी नै आऊ जसरी भए पनि मिलाएर राष्ट्रपति र उपराष्ट्रपति सभामुख चाहिँ हामीलाई दिनुपर्छ तिमी प्रधानमन्त्री पाइहाल्छौ कि त भनेर न गोप्य सेटिङमा पठायो कि भन्ने आशंकाको कुरा त गरे। त्यसैले त म भन्छु प्रतिपक्षी हुनुपर्ने पार्लियामेन्ट्री सिस्टममा व्यवस्थापकीय प्रणालीमा लोकतन्त्रमा त तपाईँको पक्ष र विपक्ष विपक्ष अझै बलियो हुन्छ पक्ष सरकार पक्ष हुन्छ तर उनीहरूको त्यो दिन समर्थन रूपमा पक्ष र विपक्षी देखेन विपक्षको पात्र देखे त जम्मा तीन पात्र देखे पार्टीगत स्वाभाविकै थियो। अब आजको दिनमा प्रचण्ड गम्भीर एउटा टेस्टमा छन् नि अग्नि परीक्षामा होइन हजुर एकदमै छन् किनभने उनी बाइस सेटिङमा आएका हुन् भन्ने त यो दुईवटा पात्रले विमति राख्दाखेरि देख्यो। त्यो हुरल्नुको कारण के हो भने त्यो दिन विपक्षीको उसमै बसिदिएको भए धर्ममा बसिदिए भए यो कुरो आशंका जन्माउने थिएन र हुरल्यो भनेर कसैले भन्ने पनि थिएन आरोप लाउने थिएन। हेर्नुहोस् विपक्षीको भूमिका पनि खेलेन अब अहिले ट्याक कालर काट के फालिदियो भने उपराष्ट्रपति राष्ट्रपति सभामुख पाए त्यो पनि सभामुख हामीले लिने जब काट फालिदिइसकेपछि अनि हुरल्यो भन्यो। तर यति हामी भनिराख्दाखेरि एउटा कुरा हामी के नबिर्स्यौँ भन्दाखेरि पक्ष र विपक्षमा कुनै पोस्टको लागि बार्गेनिङ हुनु र पार्लियामेन्ट चलाउन पाउने हाम्रो पनि त यति अधिकार छ नैतिक जिम्मेवारी छ भने माग्नु फेरि स्वाभाविक हो। हेर्नुहोस् माग्न पाउँदैन भन्नुहुन्न या त दुई तिहाई बहुमतै लगेर गए भए अधिकारै छैन भनिन्थ्यो। हेर्नुहोस् दुई तिहाई बहुमत जसले प्राप्त गर्थ्यो उसले सरकार बनाउँथ्यो बाँकी विपक्षी हुन्थ्यो साना ठुला डल गरेर। हेर्नुहोस् है अब यहाँ त कोही पनि देखिएन इमेजोरिटी पोलिटिक्समा त के हुन्छ भने पक्कै चेक एन्ड ब्यालेन्स टेक एन्ड गिभेन हुन्छ। अब यहाँ चेक ब्यालेन्स भन्ने कि टेक एन्ड गिभेन भन्ने यहाँ त चेक ब्यालेन्स भन्दा टेक एन्ड गिभेन देखिरहेछ पहिलो टेक एन्ड गिभेन देखिरहेछ त्यसपछि बल्ल चेक एन्ड ब्यालेन्स देखिरहेछ। चेक एन्ड ब्यालेन्स गर्दै टेक एन्ड गिभेन गर्नुपर्ने ठाउँमा हेर्नुहोस् यहाँ त टेक एन्ड गिभेन भएको छ प्रचण्डलाई उता पठाएर समर्थन दिलाएर तपाईँको अरूलाई ल्याएर प्रधानमन्त्री बनेर बाँकी म उस्तै परे प्रधानमन्त्री पनि मेरो नखाइदिनु यता आएर सभामुख र उपसभामुख के अरे राष्ट्रपति उपराष्ट्रपति सभामा उपसभामुखको लागि पनि म गरिहाल्छु नि भन्ने जस्तो प्रचण्डजीको त्यो गोटी देखिन्छ। त्यस कारण हुरल्ने काम भयो ट्रङ्गित भयो के अरे नेकपा एमाले अझ नेकपा एमाले त्यो दिन पनि भेटिरहनु भएको छ त केपी शर्माले भेटघाट त हुन्छ त्यो त छलफल त हुनु स्वाभाविक हो विपक्षीले पनि भेट्छन् सरकार त्यसो भए विस्तारमा यही कुराहरूले अर्थ राखेको हो अहिले होइन यो मात्रै होइन त्यसपछि गएर तपाईँको खै त आठवटा मन्त्रालय प्रधानमन्त्रीकै अन्डरमा छ के सरी सत्रवटा मन्त्रालय प्रधानमन्त्रीकै अन्डरमा छ खै त रवि लामी छानेको उप प्रधानमन्त्री पाएको कारण खै ऊ के अरे नेकपा राजेन्द्र लिङ्गदेन ऊर्जा पाउँदैन आइसकेका छ होइन त्यसलाई पनि बाँडफाँड खै त जबसम्म राष्ट्रपति उपराष्ट्रपति सभामुख उपसभामुख चारवटा मेजर पोस्टको जबसम्म व्यवस्थापन हुँदैन हेर्नुहोस् मन्त्रीमण्डल विस्तार हुने होला छैन भनेको तपाईँले भन्नुभए अनुसार राष्ट्रपति सभामुखहरूको अब त्यसो भए अझै माघ 28 पुग्ने भयो खिचलो अझै यो महिनाभरि छ। यो अवस्थामा प्रचण्डले कस्तो भूमिका खेल्लान् कतापट्टि लाग्लान् तपाईँलाई के लाग्छ? मलाई त अरू केही देख्दिनँ प्रचण्डजीको प्रधानमन्त्री आफ्नो पोस्ट कसरी बचाउने क्रममा उहाँले चाहिँ अब त्यो काङ्ग्रेस जोसँग पनि दिन सक्छ एमाले पनि तान्छ कतापट्टि चाहिँ खुट्टा राख्ने भन्ने कुरा हुन्छ नि त। मलाई के लागिरहेछ भने प्रचण्डजी गोप्य सम्झौता गरेर आउनु भएको छ फुत्त कतै आफ्नो प्रधानमन्त्री जाने अवस्था भयो भने काङ्ग्रेसतिर खुट्टा हाल्न बेर लाउनु हुन्न भनेपछि जसरी पनि उहाँलाई फाइदा भयो अहिले ऊ जसरी पनि फाइदा गर्ने तर दुइटैले छोडेर फेरि त्यहाँ लफडा क्रिएट गर्यो भने त्यो दुइटाले छोडेर नै लफडा क्रिएट गर्यो भने घाटा त सानै डल्लै नै हुन्छ नि। काङ्ग्रेस एमाले एक ठाउँमा हुन्छन् बाँकी भाँडमा जाऊ भनेर बनाइदियो भने सरकार त तपाईँको सोटा उनीहरूको त सभामुख उपसभामुख उपराष्ट्रपति राष्ट्रपति तर यो पटकको सरकारलाई त बेनिफिट अफ डाउट दिनुपर्ने ठाउँ छ नि त। उहाँले केही गर्छु देश जनताले सम्झिने गरेर भनिराख्नु भएको छ सबै दलले यहाँ सुन्नुहोस् एउटा ठुलो जिम्मेवारीको भारी अथवा अवसरको ठुलो ढोका खोल्दै हुनुहुन्छ नि उहाँले होइन हो यहाँले प्रश्न गरे जस्तै पहिलाको दुई तिहाई बहुमत भन्दा पनि अहिले प्रचण्डलाई सबभन्दा भारी र सबभन्दा घाँडोको विषयले छ। एक दल एकतिर बटारिन्छ अर्को दल अर्कोतिर बटारियो भने उहाँको कानमाथि ठुलो जिम्मेवारी छ।
गर्छु भन्नुभएको छ म तपाईँहरूले पटक पटक भनिरहेको छु जो संयुक्त कार्यक्रम आयो सबै दलको म भन्छु दस पाँचदेखि दसवटा मात्रै गरेर देखाइदिनुहोस् न बल्ल तपाईँहरू संयुक्त लोकतन्त्रभित्र साना दलले हुँदैन रहेछ गर्ने इच्छा शक्ति ठुलो रहेछ भन्ने कुरा बल्ल देख्छौँ क्या हामी तर त्यो पनि म देख्दिनँ किनभने हेर्नेले आफ्नो आफ्नो नजरले हेरे हुन्छ तर मैले यति सहज रूपमा दुई वर्ष काट्ला यो सरकार जस्तो मलाई लाग्दैन नेपालीजी दुई वर्ष पुग्दैन म देख्दिनँ किन उहाँहरूको क्षुद्रपन उहाँहरूको नेपालीले भन्ने भयंकर त्यो त दिउँसै सपना देखाइदिएर सब जम्मा गरे हुन् नि सपना मात्र देखाएको छ त कार्यले हामी मन्त्री पठाउँदिनौँ भनेको छ तर विश्वासको मत दिइरहेको छ समाजवादीले त्यही भनेको छ उसलाई त विश्वासको मत दिने एउटै कारण थियो तपाईँ हामीले योभन्दा तिन एपिसोड अगाडि नै तपाईँ हामीले छलफल गरेछौँ कि यिनले राष्ट्रपति र उपराष्ट्रपतिको लागि कार्ड फ्याँक्छन् भनेर मैले भनेको छु तपाईँकै मिडियामा तिन एपिसोड अगाडि मैले भन्दै चाहिँ म कन्फर्म छु भनेको कुराहरू त्यतिखेरै तपाईँ हामीले जब त्यो भनिसक्दाखेरि नभन्दै तिन महिना दिन नबित्दै उन्नाइस आज कति बिस दिन भयो प्रचण्डजी प्रधानमन्त्री बने बिस दिनमा चालगति देखाइदियो भने अब दुई वर्ष छ त अझै महिनाको कुरा रह्यो नि त्यस कारणले गर्दाखेरि म त्यति विश्वस्त छैन तर म भन्दैछु तिसवटा साझा कार्यक्रम मध्येमा दसवटा मात्रै गरी देखाउनुहोस् या पाँचैवटा गरिदिनुहोस् बल्ल दुई सय दिन कट्छ कि अथवा दुई वर्ष कट्छ कि अविश्वासको प्रस्तावले क्रस गर्छ कि यी संयुक्त दलहरूले भन्ने कुरा बल्ल तपाईँ हामीले विश्वस्त हुने ठाउँ रहन्छ नि सरकारले त्यत्रो नीति तथा कार्यक्रम सार्वजनिक गर तपाईँ दुई चारवटा मात्र कटाइदिनुहोस् भन्नुहुन्छ होइन नीति तथा कार्यक्रम ल्याउने उहाँहरूको सरकारको अधिकार हो सरकार चलाउनको लागि समाहित हुनुभएका दलहरूको नीति तथा कार्यक्रम आउनु जरुरी हो नैतिकता पनि हो रोडम्याप पनि हो स्पष्ट गर्नुभएको छ त उहाँले बलात्कार सम्बन्धी मुद्दाको द्रुत छिनोफानोको व्यवस्था न्यूनतम ज्यालानी अब 25,000 मासिक 50 युनिटसम्म बिजुली र 10,000 लिटरसम्म पानी निशुल्क यो वर्ष सरकारी गाडी पनि किन्दैनौँ कार्यालय पनि खोल्दैनौँ विदेशमा बस्नेले धरि हामी मताधिकार दिन्छौँ एक वर्षभित्र त राष्ट्रिय परिचय पत्र सबैलाई भन्नुभएको छ उहाँले बलात्कार सलाटकारको कुरा बलात्कार सलाटकारको कुरा छिन फान्नु होला कागजी प्रक्रिया हो भन्दै गरिबलाई झुन्ड्याएको हामीले यहाँको न्यायाधीशहरूले देखेका छौँ हेर्नुहोस् मान्छे मर्दा मरेपछि न्याय पाएको पनि कागज फाइल लानु चौधरीले खुट समातेको मान्छे हो त्यस कारण यो कुरामा त यो प्रक्रियागत कुरा हुन् अदालती प्रक्रिया हुँदै जान्छ हेर्नुहोस् है अब जहाँसम्म यहाँले भन्नु 10,000 युनिट के अरे युनिट पानी 50 लिटर पानी अनि 50 युनिटसम्मको बिजुली फ्री त्यसपछि आयो अब के अरे तपाईँको विदेशीहरूलाई मतलब विदेशमा बस्नुभएकालाई मताधिकारको अवसर यो त अहिले होइन उहिले दिनुपर्ने 2064 सालमै ग्यारेन्टी गर्नुपर्ने तर अबको सरकारले गर्छ रे क्या त त्यो चाहिँ होइन अनि यो सरकारसँग तपाईँलाई आशा छैन रवि लामी छाने छन् दायाँ अब राजेन्द्र लिङ्गदेन आउँदैछन् अरू धेरै खम्बाहरू प्रचण्ड केही लोकतन्त्रभित्र जसको टु थर्ड मेजोरिटी भएको पार्टीले गर्छ भनेर सर्वमान्य सिद्धान्त छ विश्वभरिको तर यहाँका ठुला भनाउँदा दलहरूले एकचोटि होइन नेपाली जनताले गर्छन् अरे गर्छन् अरे गर्छन् भनेर पटक पटक दिँदा गरेनन् बाटोघाटो नभएर भएन भने त्यो बेला पनि बाटोघाटो छिर्दा केही भएन अरे मोबाइल बाटोघाटो तपाईँले यहाँ हेर्नु भन कि क्या हो नारायण काजी श्रेष्ठ उप प्रधानमन्त्री वा बाटोघाटो बिग्रियो अब म कारवाही गर्छु छोड्दिनँ भनेर आफै अनुगमनमा निक्लिनु भएको छ यहाँ सुन्नु एउटा कुनै व्यक्तिले मलाई भन्नुभयो सचिवालय स्ट्यान्डर्डकै मान्छे हो राजनीति गर्न पो पठाएको त जनताले काम गर्न भनेर पठाउन र यी मन्त्रीहरूलाई काम गर्ने भए जाहिर खानु पर्दैन यिनीहरू भन्नुहुन्थ्यो रिटायर है म नाम भन्दिनँ अझै पनि म भर्खर रिटायर हुनुहुन्छ एकाट हिसाबले हेर्नुहोस् त्यही मान्छे कारिन्दा त्यही मान्छे शासक भए चाहिँ नहुने रहेछ होइन तपाईँ किन कस्तो अविश्वास गर्नुभएको उप प्रधान तथा भौतिक पूर्वाधार मन्त्रीलाई नारायण काजीले गरिदिनु भएको छ राजनीतिमा कसरी छेउछेउ अर्काको ओट कसैलाई छोडिन्न ठेकेदारहरू कसैलाई त्यहाँ खबरदार यो बाटो तत्काल पिच गर्नुपर्छ भनेर उहाँ आफै फिल्डमा उत्रिनु भएको छ अब
त्यो ठेकेदारलाई जुन दिन कारबाही गर्न थाल्छन् नेताहरूको घरमा चिया पनि पाक्दैन ल, यति भनिदिन्छु लानु चौधरी, यति त थाहा छ नि। अनि किन उहाँले चाहिँ त्यसो भए किन फिल्डमा उत्रेर यो खाल्डा पुर यो खाल्डा नराख भन्दै हिँड्नु? आफ्नो ठेकदारले बचाएर अर्का अरू पार्टीका ठेकदारले ठेगान लाउने पो कुरा गर्नुभयो त। बुहारी हान्न नसकेपछि छोरीलाई मर्ने गरी गाली गरेर तर्साउँछन् त्यस्तै काम हो। हेर्नुहोस् साँच्चै नै आज नेकपा माओवादीको प्रत्येक उसमा र कम्युनिस्टहरूको प्रत्येक शासनकालमा यदि जुन जुन ठेकदारहरू आएका छन् र कारवाही गरौँ त आजदेखि एटोमेटिक सुध्रिहाल्छन्। तपाईँले भन्नु खोज्नुभएको कि प्रधानमन्त्रीको प्रधानमन्त्री जसको घरमा बस्नु भएको छ भाडामा, हजुर, त्यो ठेकेदारबाट सुरु गर्नु सुरु गर्नुहोस् न। मैले भनेकै त्यही हो, यहाँले प्रश्नै गरिदिनु भयो होइन, हो त्यहाँ त सुरु गर्नुहोस् त। त्यसैले त लानु चौधरीले विश्वास गर्दैन। हेर्नुहोस् किनभने अर्को कुरा के आरोप पनि लाउँछन् म माथि, लानु चौधरी समस्याको पोको मात्रै फुकालिदिन्छ हुन्छ। समस्या जन्माउँदै पोको पार्दै राख्दै, समस्या जन्माउँदै पोको पार्दै आजको दिनसम्म राखेका छन्। समाधान त दसचोटि पठाउँदा पनि समाधान गरेका छैनन् भने समस्याको पोको नदेखाउने ठुसठुस गनाइरहेछ। सबलाई थाहा छ म गुही पोको पारेको हो, तर के भन्छ भने कुहियो कि क्या हो, नगनाउनु पर्ने, हामीले त यो ल्याएको थियो गनाइहालेछ भनेर ठमठम्याइराख्ने जो प्रवृत्ति छ हाम्रो सबैमा, यो प्रवृत्तिबाट टाढा रहनुहोस् भनेर हामी बोलिदिँदा छुच्छ। किनभने त्यो पोको पार्नेहरू, पोको कुर्नेहरू, ठुसठुसी गनाउने बनाउनेहरूको विरुद्धमा त हामी खन्यौँ। खनिसकेपछि हामी छुद्र भयौँ, छुच्चो भयौँ, र तिनलाई त्यो समस्या गराउने मान्छे खोज्दो रहेछ। हेर्नु जहिले पनि जनता त त्यसैमा, तर सरकारले चाह्यो भने त हुँदो रहेछ नि, जस्तै हुँदो रहेछ। जस्तै यहाँ हेर्नुहोस् है, म एउटा उदाहरण दिन्छु। अहिले गृह मन्त्रालय मातहतको क्रसर उद्योग, हजुर, मेयरको पनि रहेछ, यी ठेकेहरूका त कति रहेछन् रहेछन्, चुन्डले मुन्डलेका पनि रहेछन्, हजुर। तर अहिलेसम्मको अवस्थामा चाहिँ अब भोलि के होला देखा जाएगा, हजुर। तर गृह मन्त्रालयले दर्ता र नवीकरण नगरेकाहरू बन्द गर भन्दा त भट्टा भट्टी बन्द हुन थाले त। त्यो भनेको एउटा त राम्रो के हो भने मापदण्डभित्र ल्याउन खोजियो, एक रह्यो। अर्को कुरो पावरको आधारमा हेर्नुहोस्, बिना अडिट गराएर यस्ता ठुल्ठुला ठेकपट्टा चला हामीले देखेका छौँ, चलाउँदा रहेछन्। किन म त्यो लाइनमा पनि भुक्तभोगी हो नि पानीजी है। एक अर्को कुरो समस्या कहाँनिर छ भने म तपाईँलाई भनिदिन्छु, एउटा कर्सर उद्योग चलाउनलाई नर्मल डिपोजिट मात्रै नेपाल सरकारले यति धेरै पैसा माग्छ। पहिलो इआइए पेपरमा 10-15 लाख खर्च नगरिकन 5-10 लाख 25 लाख बिचको उद्योग अगाडि बढाउन दिन्न इआइएको नाउँमा। हेर्नुहोस् वन विभाग त्यहीँ हुन्छ, रोड विभाग त्यहीँ हुन्छ, खोला प्राकृतिक स्रोत त्यहीँ हुन्छ, सामाजिक विकास कोष त्यहीँ हुन्छ, यी सबलाई पाल्दा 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 एउटा उद्योगले त्यो नङ्गा भइसक्छ। जबकि राज्यले यसलाई सहज तरिकाले फुकाउनु पर्ने, अनि त्यो चार्ज बरु राज्यले तिमी चलाऊ अनि तिर 13% भ्याट जसरी अनिवार्य गर्यो ठुल्ठुला उद्योगको लागि, त्यसरी आज इआइएको रेमिटेन्स तिमी यति दिनुपर्छ, तर कागज अहिले लिएर आऊ, स्टार्ट गर, सामाजिकको यति, प्राकृतिक स्रोतमा विध्वंस गरे बापत तिमीले अन्तर्राष्ट्रिय मापदण्डमा रहेर यति गर भनिदिए भए तपाईँको सबै हुन्थ्यो। त्यस कारणले गर्दाखेरि बढी ठेकेदारहरू करप्ट हुनु र नेतालाई करप्टमा हाल्नुको कारण राज्यको तान्ने तर समाधानतिर नलाने प्रवृत्तिले पनि यो फस्टाएको छ। मैले यो कमी कमजोरीको कुरा गर्ने ब्युरोक्रेसीभित्रको, जसले राज्यले पैसा लिइसकेपछि सुधार्नुपर्ने अवस्था हो क्या। होइन त्यही त मैले भने त भर्खरै, त्यो क्रसरको अराउन्ड झन्डै 700 जति त हो, तपाईँहरूले लिस्टै देख्यौँ त, भाइरलै भएको छ त, त्यसको लिस्टहरू पठाएकै छ नि सामाजिक सञ्जालमा त। टिक्न सक्ला नि गृहमन्त्री यो निर्णयमा, किनभने योभन्दा अगाडि रामबहादुर थापाले निर्णय गरेको, तर पछि ठेक्न नसकेर सरलाई फेरि भित्रभित्र खुसुखुसु खुला गरेको कुराहरू आएको छ। कसरी ठेक्नु त, सबभन्दा बढी राजस्व यिनले बुझाउँछन्। सरकारले त आफूले जसलाई कागज दिएछ त्यसैले न समात्न हो, अनि आफ्नै त्यो घोडाको लगाम अर्कालाई हातमा दिने र फालिदिने लजा भने चाहिँ घोडा त आफ्नै कालमा दौड्छ नि, उनको कन्ट्रोलमा त रहँदैन। त्यस कारणले गर्दाखेरि असफल बनाउने गृह, एउटा गृहमन्त्री होस् या कुनै मिनिस्ट्री लेभल होस् या कुनै राज्यको अङ्ग होस्, असफल र सफल हुने कारण यहीँनिर छ। राज्य सिस्टममा गएर सफल हुनुपर्ने हाम्रो राज्य प्रणाली, तर हामी यही चुन्डले मुन्डले कुण्डले ठेकेदार भ्रष्टाचारीलाई तस्कर माफियालाई प्रोटेक्सन र तिनको छेउमा नलागेसम्म, दोस्ती नबढाएसम्म हाम्रो देश नचल्ने। हेर्नुहोस् यो समस्या छ सबैतिर छ। आज इन्डियामा रातारातमा 50,000 मात्र एउटा कोइन हालेपछि 50,000 बाहेक झिक्न नपाउने, आज रातारात इकोनोमिक क्र्यास हुनबाट बचाए मोदी गभर्मेन्टले। हेर्नुहोस् है, हामी कहाँ इकोनोमिक क्र्यास
हुने छैन तर बचाइराखेका छन् ब्युरोक्रेटरहरूले. यसमा फेरि एउटा मान्यता पोजिटिभ छ. हेर्नुहोस् अस्ति झन्नै महादेव के महाप्रसाद अधिकारीजीलाई पनि गभर्नरलाई नै पच्युट गरिदिएर जनार्दन शर्मा कमरेड अर्थमन्त्री भए बेला झन्नै त्यता लान खोज्दै हुनुहुन्थ्यो. हल्लेन होइन, उहाँले अर्थतन्त्र बचाए भन्नुहुन्छ, तपाईँ फेरि गभर्नर पच्युत गरेर झन्डै इकोनोमिक क्राइसिसतिर हाल्दै हुनुहुन्थ्यो उहाँले. हेर्नुहोस् उहाँले त मैले बचाएँ भन्नुभएको छ. के कब बचाउनु, अहिले खुलिरहेछ त तपाईँको 58 करोड रुपियाँ एउटा व्यक्तिको नाउँमा अमेरिकाबाट बिना स्रोतको पैसा आएको के हो त त्यो हल्ला उहाँकै पार्लामा. कसको पैसा होला त्यो, त्यो मान्छे पक्रियो भन्ने कुरा. इलिगल मनीहरू, गैर कानुनी पैसाहरू नेपाल आउने, लिगलाइज गर्ने अडबा. हेर्नुहोस् सिआइएहरूले कहाँसम्म गरेछन्, यो अफ्रिकातिर र मिड एसियातिर मुस्लिम कन्ट्रीमा पनि यस्तै गर्थे अरे. कसैको नाममा आइडी प्रयोग गरेर कसैको नाममा खातामा सबै डेटा लियो भने पठाइदिने, त्यसलाई राजनीतिक रूपले पनि ध्वस्त बनाउने, त्यसलाई सम्पत्ति शुद्धिकरणमा हालिदिने, अनि त्यो करप्टेड हो भने उसको राजनीतिक लाइफै सिद्ध्याइदिने, यस्ता धेरै घटनाहरू भएको छन्. तर एउटा अथोरिटी के खोज्ने भने त्यहाँको गभर्मेन्टले चाहिँ अथराइज गरेछ कि छैन, त्यसको प्लेटफर्महरू छ कि छैन भनेर यस्ता धेरै गर्छन्. त्यो बेला चाहिँ त्यो लिङ्क कहाँसम्म पुग्यो त भन्दाखेरि तपाईँको अर्थमन्त्रीसम्म पुग्यो, जनार्दन कमरेडसम्म पुग्यो त्यो लिङ्क. हेर्नुहोस् त्यो लिङ्कले के गर्दा पार्टीलाई फेरि पैसा दिने, त्यतिखेर गाह्रो पनि भइसकेको थियो नेकपा माओवादीले रोयलिटी नझरेर लेबी नउठेर गाह्रो भइसकेको थियो, त्यही पैसा चलाउने प्लानमा थिए महाप्रसाद अधिकारी. ठ्याक्कै त्यो विचारभन्दा अल्टर परिदिनु भयो. आर्थिक त उसै आजभन्दा हजुरको आजभन्दा धेरै अगाडि डामाडोल छ हाम्रो, तर झन्नै कसरी यो मिलाइएको छ. होइन त्यतापट्टि नजाउँ, यतैपट्टि हेरौँ है, राष्ट्रिय राजनीतिपट्टि. यो सरकार अथवा यो वर्तमान प्रधानमन्त्रीसँग तपाईँले आशा राख्नु भएको छ कि छैन? ठ्याक्कै यहाँ सुन्नुहोस्, उहाँले गर्छु भन्नुभएको छ है, देश र जनताले सम्झिने गरेर अब त्यो हुटुटी त्यो हिजोको प्रचण्ड आवेगसहित म काम गर्छु भनेर विश्वासको मतले त उहाँले देख्दिनँ. म त सङ्गत गरेँ मान्छे, म देख्दिनँ उहाँसँग. उहाँको व्यक्ति चरित्र मुटुभित्र पसिया मान्छे हो, उहाँको सबै हट किन गर्न सक्नुहुन्छ, उहाँ गर्छु भने हुनुहुन्छ. यहाँ सुन्नुहोस्, जो उनको फेभरमा त्यही व्यक्ति उनी चाहिँ विश्वको ऊ देखेर उनलाई नै ठ्यान लाउने उल्टा अन्तर्घाट र उल्टा गोल सुसाइड गोल गर्ने पात्र हुन् नि तिनी. उनले अहिले सुरुकै कालखण्डमा तपाईँको असक्षम बनाउन थाले ब्युरोक्रेटरहरूले. अस्ति निर्देशन कायम गरेनन्, आफैले गरेको एउटा निर्णय फुट्ट एयरपोर्टबाट मोबाइल ल्याउने कामलाई त तुरुन्तै ठाडै निर्देशन दिए मौखिक. हेर्नु, जब कि त्यो एउटा प्रक्रियागत पर्दै थियो, कर्मचारीहरू सचिवहरू बोलाएर विकासका अपडेटहरू लिँदै 30 बुधे त हालसालै उहाँले निर्देशन दिनुभएको छ, अब केही गर्नुहुन्छ भन्ने कोणबाट विषयहरू आएको छ. तपाईँको योजना आयोगमा ब्लु प्रिन्ट पनि लेखेका कुरा त कार्यान्वयन भएका छैनन् भने 30 वटा मुख्य भनौँ आदेश दिएर मान्छन् यहाँकोहरू. त्यो भनेको नेक्स्ट अर्को माफिया र तस्करी गर्नु र अर्को करप्ट गर्नु होइन. योजना आयोगमा पञ्चवर्षीय योजनाको त उहाँको सफल देखिँदैन. अब नेकपा माओवादीले यत्रो भोलिन्टियर्स यत्रो वाइसिएल पालेको पार्टीले, जबकि उहाँ साँच्चै समाजवादी नेता, उहाँ देशको नेता भइदिए. हेर्नुहोस् बिजुली जस्तो चम्किने, स्टालिनले पहिला त्यसरी नै चम्काउँथे त्यहाँको जनसेनालाई, आज बिजुली जस्तो चम्किने कार्यकर्ता जनसेना वाइसिएल शुभचिन्तकलाई त उनले थुक्क भने मुखभरि ठुकेर तपाईँको हेर्नै नहुने बनाछन् भने अब के लछार पछार लाउँछन्? उनको त म केही पनि देख्दैन, कहिले काङ्ग्रेससँग पहिला जान्छन् त कहिले उसँग जान्छन् त कहिले उसँग जान्छन्, आफ्नो तिनलाई कसले बाध्य बनाए? उनी पल्केका हुन्, एउटा बिग्रेको महिलासँग जति ऊ भए पनि त्यो पल्किरहेको छ, त्यसरी उनको बानी. हेर्नु, कसरी पहिला गएको भन्नुभयो तपाईँले? सरकार बनाउनु कसले खोज्दैन भन्नु त? सरकार बनाउन त सिद्धान्तले सरकार बनाउनु पर्छ, विचार कार्य दिशा उनैले भनेको होइन. अनि लोग्नेले ड्याम कुटिसके पछाडि त्यही लोग्नेसँग चाहिँ जबरजस्ती टाँसेर कोही बस्छ, कसले ड्याम अर्कोतिर लाग्छु भनेर लगाइहाल्छन् नि. कसले ड्याम पिटाइ खाएको थियो? उनले पिटाइ खाएका हुन् र पिटाइ आफ्नै पक्षकालाई पिटाइ खुवाउने काम गरेका हुन्, अनि पालो त उनको पनि आयो पिटाइ खाने. हेर्नुहोस् मुख्य दुश्मन र सहायक दुश्मन भनेर बखान गर्ने मान्छेले सहायक दुश्मन र मुख्य दुश्मन आफै बिर्सिनु भयो त त्यो दिनको प्रशिक्षणमा प्रधानमन्त्रीजीले. अब अहिले बल्ल थाहा हुँदैछ, अब चाहिँ अन्तिम वर्तमान प्रधानमन्त्रीले अब पनि नातावाद कृपावाद च्याप्नुहुन्छ कि भन्ने कोणबाट बाहिरतिर मान्छेहरूले प्रश्न होइन. एकदम शेखमा उहाँले ज्वाइँलाई बनाइदिनु भएछ हो, 100% उहाँले नातावाद कृपावादैतिर जाने मान्छे हो, जसको विरोधको लागि यत्रो जनयुद्ध उर्लेको थियो,
जसको विरुद्धमा सारा मान्छेले विरोध गर्छ यसले काट्छ भन्ने चाहिँ मत जाहेर गरेका थिए, अहिले फेरि त्यो उमा गए। त्यसकारणले मैले त्यही तपाईँले प्रश्न आफै गर्दै हुनुहुन्छ अनि तपाईँ किन मलाई भन्दै हुनुहुन्छ कि तपाईँ फिटिक्कै विश्वास गर्नुहुन्न लानुजी, त म विश्वासै गर्दिनँ किन उहाँले यो गर्दिनँ भन्नुहुन्छ। डस्ट पाइला गएपछि त्यो त गर्नुपर्ने रहेछ भनी त भ्याइहाल्यो, अब आँखामा छार त हानिहाल्यो, गर्नुपर्ने त्यही रहेछ भनेर बेलुका निर्णय गरिहाल्ने मान्छे परदेशी एकमा नि जीवन आचार्य प्रचण्ड हो, चिन्दछौँ मन्त्री बनायो भनेर शहीद तथा बेपत्ता योद्धा सन्तति फाउन्डेसनले आपत्ति जनाएछ। एकदमै प्रचण्डको ज्वाइँले मन्त्री हुन नपाउने अथवा यो नातावाद च्याप्यो भन्ने कुराहरू हो, यो नातावाद च्याप्यो पूर्ण रूपले नातावाद च्याप्यो। अनि उहाँले सक्षमता होला, चुनाव जितेर आएको मान्छे के फरक परेर मन्त्री हुँदा चाहिँ आज यिनैलाई ब्यालेन्स गर्नको लागि आज सोनपातिक र राष्ट्रिय सभासम्म त्यो खल्ती लाहुरेहरूलाई किन ल्याइयो त? पकेट लाहुरे र खल्ती लाहुरेलाई सोनपातिक व्यवस्था गरेको होइन, पकेट लाहुरे र खल्ती लाहुरेलाई तपाईँको विभिन्न ठाउँमा एडजस्ट गर्नको लागि इक्वल इन्भल्भमेन्ट भनेको के अरे मनोनित भनौँ न सेलेक्टेड पर्सनलाई चाहिँ दिने भनेर तपाईँको गभर्नेन्स के अरे स्टेट गभर्नेन्स बनाउनको लागि तपाईँको प्रदेश प्रमुख बनाउनको लागि यत्रो पट किन ल्याइयो यसैको लागि थिएन? तर उहाँले कहिले पनि त्यो ब्यालेन्सतिर लाग्नु भएको छैन प्रचण्डजीले, प्रचण्डजी मात्र होइन यहाँको कुनै पनि प्रधानमन्त्री कुनै पनि मन्त्रीहरूले यो कुरातिर लागेनन्। त्यो भनेको कस्तो के भन्नु खोज्नु भएको? जस्तै मानौँ एकछिनलाई शहीद परिवारलाई त्यहाँको सक्षम छानेर मनोनित गरेर तपाईँको जसरी पनि पुर्याइदिएर तपाईँ बनाउन सक्ने अवस्था थिएन, हुँदैन भएको मान्छेसँग सङ्गत गरेर सरकार चलाउनुहुन्छ भने जब त्यो बनाउन सक्ने उहाँसँग थिएन, सबै कुरा छ नि थाहा छ नि उहाँलाई पनि, तर नातावाद र कृपावादमा व्यस्त हुनुहुन्छ उहाँ। जस्तै म तपाईँले एउटा डोल्खा केस भाइरल गरेको छ ठुला मिडियाले ल्याइहालौँ, 19 वर्ष मरेको भइसक्यो शहीद परिवार आफै पुलिस लगेर मारिसक्यो, उही पुलिस आउँछ के त 19 वर्षपछि तपाईँको छोरा पक्राउ पुर्जी भनेर हेर्नु त वान्टेड छ भनेर, जबकि 64 अगाडि भएका घटनाहरूको सबै तपाईँको माफ मिना गरेछ, त्यसको डुटको साक्षी बिरालो युरोपियन युनियन र युएन छ, तर 19 वर्षपछि पक्राउ पुर्जी आउँछ त्यो भनेको के? त्यहाँ नाटावाद कृतवाद लागु भएन? अथवा एउटा अमुक कमजोर परिवारलाई अधिकतम अलिकति बलवान परिवार आर्थिक रूपले अथवा राज्यको एप्रोचको आधारको हिसाबले बलियो परिवारले तिनलाई मतलब दुःख दिनुपर्छ बाँचेकालाई पनि भनेर नै नेटवर्स गएको होइन भने यस्ता पात्रलाई पनि प्रचण्डजीले काहीँ न काहीँ न्यायिक उसमा पनि लान पर्ने। जस्तै म तपाईँलाई भनिदिन्छु युएनको एउटा थ्योरी के थियो भने त्यो गर्दो रहेछ, के भन्दो रहेछ भन्दाखेरि अति नै पीडित मान्छेलाई रोजगारको लागि त्यो देशको राज्य या त्यहाँको समाज असक्षम भयो भने त्यसको क्यापेसिटी डेभलप गराएर उसले काम दिँदो रहेछ। हेर्नुहोस् हामी कहाँ पनि यस्ता धेरै शहीद परिवारहरू छन् जो सक्षम हुनुहुन्छ, उहाँलाई हामीले कर्मचारी बन्नेले कर्मचारी सुरक्षाभित्र भने सुरक्षाभित्रलाई ब्युरो के अरे सरी समाजको कुनै यसो आयोग सहयोगमा बस्ने भए आयोग सहयोगमा यसमा लाउन सक्ने यति धेरै निकाय छ, अनि घरिघरि ज्वाइँ घरिघरि छोरी त्योभन्दा अर्को परिधि घेर हेर्न नसक्ने प्रचण्डजीको प्रवृत्ति छ नि त। त्यसैले त म भन्छु उहाँ सक्नुहुन्न यो घेराभन्दा बाहिरमा आउनै सक्नुहुन्न, त्यसैले त गर्न सक्नुहुन्न मेरो भनाइ हो कि उहाँप्रतिको होइन। एउटा ज्वाइँ अथवा छोरी कसैलाई उ गरियो भन्नेको आधारमा नै त्यस्तो हो कि अन्यत्र पनि छ त? अन्यत्र पनि छ, म तपाईँलाई भन्छु चे गोभाराको कुरा लिउँ, चे गोभाराको छोरी एउटै हुन्, बोलोभियादेखि उहाँ बोलोभिय बित्नु भएको, तर चे गोभाराको श्रीमती र छोरी कहिले पनि सट्टाको क्लेम गरेनन्। हेर्नुहोस् है माउन्ट सेटुङको जेठीपट्टिको श्रीमती जो कोरिया मैले शासन गरिरहेछ, माइली र साइली कान्छीपट्टिको छोराहरूले कहिले पनि छोरीहरूले क्लेम गरेनन् सत्ताको। हेर्नुहोस् स्टालिन लेनिन मार्क्सका कसैले गरेनन्। त्यसपछि गएर तपाईँको हो राजतन्त्र मात्रै पारिवारिक विरासत थाम्छ जो त्यो प्र्याक्टिस हुन गयो प्रजातन्त्रको नाममा अमेरिकामा, जर्ज डब्लु भुस र भुस WW Bush उहाँको बुवा हुनुहुन्थ्यो अनि लगत्तै गयो क्या हो। ये हामीले लोकतन्त्र प्रजातन्त्र या समाजवाद सोसलिज्मको बाटको नाउँमा न्यू डेमोक्रेसी या साइन्टिफिक डेमोक्रेसीको नाउँमा हामीले जुन मोनार्किजमको जो प्र्याक्टिस गर्दैछौँ यो बडा जबरजस्त हो। प्रचण्डजी घरिघरि मोनार्किजमको प्र्याक्टिसमा गइहाल्नुहुन्छ, के भन्नु हुनुहुन्छ तपाईँ मोनार्किजम के यो पृथ्वी जयन्तीमा बिजा दिँदैमा तपाईँले यतातिर्फ सङ्केत गर्नु खोज्नु भएको? त्यो पनि हो उहाँको बानी बेहोराले पनि मोनार्किजम गणतन्त्रको लागि लडेको नेता होइन, 10,000 को बलिदानबाट आएको गणतन्त्र भन्दै हुनुहुन्छ उहाँहरू।
वहाँ नाम कहलिएको गणतन्त्रको नेता हो तर वहाँ आफै स्वच्छ इन्भल्भमेन्ट भएको नेता होइन. 10,000 को यत्रो रगत बगिसकेपछि उहाँले चाहिँ प्रजातन्त्रभित्रको मोनार्किजमको डेभलप गर्न खोज्दै हुनुहुन्छ. के भन्या तपाईँले त्यो प्रजातन्त्रभित्रको मोनार्किजम भनेको के हो? प्रजातन्त्रको नाम घस्ने, ओठभरि दुनियाँलाई हल्ला गर्ने, तर व्यवहारमा फेरि एक दलिय हडपेर बस्ने, आफू नमरुन्जेलसम्म हो 35 वर्षदेखि अध्यक्षको अध्यक्ष रहने, भनेपछि प्रजातन्त्रभित्र मोनार्किजम. मोनार्किजम जस्तै त्यो मोनार्किजम च्यालेन्ज गरेन नि त. फेरि यहाँ सुन्नु न, किन नहुनु च्यालेन्ज गर्ने पात्रहरू छन् त्यहाँ छन्. एउटा कुरा के हुन्छ भने हाउ टु ह्यान्ड ओभर द जेनेरेसन, पुस्ता हस्तान्तरण कसरी गर्ने भन्ने क्रममा तपाईँ मैले मान्छे नै पाइनँ म छोड्न चाहन्छु भनेर उनले देख्दै देखेन नि आफ्नो छोराछोरी आफ्नो नातागोटा बाहेक. आज तिनलाई चाहिँ टुप्पोमा पुर्याउने कमरेडहरू यति धेरै नेता यति सहदात प्राप्त गरे जो आफ्नो परिवारलाई पनि समेत गुमाए, तिनीमाथि त प्रचण्डजीको आत्मा रत्तिभरि विश्वास रहेनछ भन्ने कुरो त देखिन्छ नि. अनि त्यसपछि बिजुक्षेजीको पनि अर्को नेवार सुवाल बाहेक फेरि अर्कोतिर अर्को नेवारले आफ्नो बिजुक्षेजीले देख्नुहुन्न नि त के अरे मधुर किसान पार्टीको अर्को पात्र. अनि के अरे चित्रबहादुर केसी नमरेसम्म अर्को संयुक्त जनमोर्चामा प्रतिनिधि नदेख्ने छन् त. मैले त्यही भने समाजवादी जनवादीभित्र र प्रजातन्त्रभित्र हामीले न्यू मोनार्किजम र नयाँ शाहवंशको जो परिकल्पना गर्दैछौँ र फेरि पुरानै शाहवंश खास गरी वामपन्थी भनिएका दलहरू अलिक बढी छ हो. त मैले विरोध यसैको गरेका छु त. हामी कम्युनिस्ट भनेका छौँ तर व्यवस्था केमा जाँदैछौँ भने व्यवस्थापकीय संसदमा चुनाव लडेर हामी सट्टा बार्गेनिङको लागि जाँदैछौँ. तर प्र्याक्टिस के गरिरहेछौँ? घरिघरि एक दलीय हजुर अनि तानाशाह एकदलीय छ र ठ्याक्कै हेर्दाखेरि चाहिँ एकदलीय छ त. नेकपा माओवादी, संयुक्त जनमोर्चा एकदलीय छ, मधुर किसान पार्टी एकदलीय छ, एक त केन्द्र मसाल एकदलीय छ. त यी मूल्यलाई किन राख्ने? मैले त्यही भएर भने कि प्रजातन्त्रको नाउँमा या वामपन्थको नाउँमा लेफ्टिस्ट या राइटिस्टको नाउँमा पनि डेमोक्रेटिक लेफ्टिस्ट राइटिस्टको नाउँमा पनि कुनै पनि व्यक्तिलाई मोनार्कको प्र्याक्टिसर पर्सन या मोनार्क हो यो चाहिँ मेरो पार्टीको यो बिना मेरो पार्टी चल्दैन भनेर चाहिँ नलागौँ. हो ऊ गार्जेन हो, हेर्नुहोस् ऊ गार्जेन हो, ऊ टाउको हो, तर नयाँ टाउको नयाँ सिरा जन्माउनु पर्छ. जस्तै एउटा विप्लवमा एउटा विवाद के देखिएछ भने अघि मात्रै मैले अनफर्मल कुनै साथीसँग डिस्कस गरेर आएँ के भने वैज्ञानिक समाजवाद त वैज्ञानिक समाजवाद कस्तो वैज्ञानिक समाज अनि परिस्थिति बमोजिम बदलिने भन्छ. परिस्थिति बमोजिम बदलिने त प्रचण्ड र बाबुराम बदलिसके परिस्थिति बमोजिम ऊ एक पनि हुँदैछन् अब एक पनि हुँदैछन् तर विप्लवजी र के अरे वैद्य कमरेड दुइटै अग्रजहरू वैज्ञानिक समाजवादको नाउँमा किन बदलिन चाहेनन्? एउटा विषय बताइदिनु त. अहिले यो वाम एकीकरणको कुरा छ हजुर. अब यो तपाईँले वैज्ञानिक समाजवादका कुराहरू गर्नुभयो हजुर. उहाँहरू कृष्णबहादुर महरा संयोजकत्वको समितिले भन्दैछ विप्लव वैद्य जो जो छ ती सबैलाई समेट्ने भन्दैछन्. घुमाइफिराइ तपाईँसँग पनि कुराहरू आउला, तपाईँ पनि अब त्यसमा आबद्ध हुने होला. वाम एकताभित्र खास गरी माओवादी पार्टीले सबैलाई समेट्ने भन्दैछ, समाजवादीले समेट्ने भन्दैछ. मेरो स्कुलिङ वामै हो, हुर्काई बराह स्कुलिङ मेरो प्रजातन्त्रवादी पनि हो, तर नेपालको कन्टेन्समा अब लहानु चौधरी यो मूल्य 16 शताब्दीको वैज्ञानिक समाजवाद मार्क्सवाद लेनिनवाद भनेर अब हिँड्नेवाला छैन. यथार्थवाद सत्यवाद साइन्टिफिक ट्रुथवादमा म हिँड्नेवाला मान्छे हो. अहिले जे आजको प्रेजेन्टमा व्यवहारत प्रमाणित हुन्छ त्यो कुरालाई गरौँ. भविष्यको इभिडेन्स घटना इतिहासलाई हेर्दै वर्तमानको कार्य सही गर्दै नयाँ भविष्यको लागि राम्रो रिजल्टको आशा गरेर काम गर्ने समाजवादलाई अङ्गीकार म गर्छु न्युपानेजी. तर अब चाहिँ घरिघरि र नेपाल र नेपाली समाज भू बनौट यहाँको चाहना बमोजिम लोकतन्त्र प्रजातन्त्र समाजवादको कुरा गर्छ लहानु चौधरीले, तर 16-18 शताब्दीमा भइसकेका अब कुरालाई लहानु चौधरीले गर्नेवाला छैन. हेर्नुहोस् म वाम एकतामा आउला भन्नुभयो, यो वामपन्थी भए पो वाम एकतामा जानु. भुसाल उहाँ सर्लक्क समाजवादीभित्र छिरिसक्नुभयो, अब वामहरू एक हुने भन्दै हुनुहुन्छ. वामदेव गौतम के अरे अनि भुत्रखाना अस्तिसम्म एकीकृत फेकीकृत दुनियाँ गरेर हिँड्यो त. यो भुत्रखाना त नभन्नु भए हुन्थ्यो होइन. वाम एकता आवश्यक थियो भने त्यो दिन विग्रहको बाटो किन रोजे? त्यही भुत्रखाना गरे होइन. त्यस कारणले यहाँ कम्युनिस्टै छैन, वामै छैनन्, के को एकता के को? यहाँ त दलाल
एंगल्स को नाम में नया पूंजीवादी को विकास अरुत अरु यहाँ बिटकोइनर भोलि नेकपा माओवादी को अध्यक्ष बनलन कि मैं डर लगी सकता वाम एकदम बिटकोइनर बिटकोइनर को थ्योरी के ठाक यहाँ पैसा चाहे हमी वारा वारा में छापम रे हेन राज्य यो कंट्रोल यो सीस्टम बने यो कर्मचारी पाल पालो तेल चलाइ राज्य तर के बिटकोइनर कि हमी घर घरमें छापम रे यो वैज्ञानिक प्रिंटर को जमा आई सके यही प्रिंटर ने छाप्ने तो अभी मानेले तो पैसा छाप्ने बना पोलिशी बना बिटकोइनर में ये सक्रिय होते मैं डर के लाइ एंगल्स को थ्योरी में कतई तई बाद लिया एंगल्स को थ्योरी बिटकोइनर थ्योरी प्रतिवाद तो करते हैं यहाँ को कम्युनिस्ट बना नक्ली कम्युनिस्टर बिटकोइन थ्योरी तो अपना कतई तेलिए तो मैं भुत्रो को वाम एकता जबकि वाम छैन यहाँ हुने नहुने एक ठाउँमा छ तर घर छोडेर गएका भए त लाहापाहा लागे त तिनलाई समेटिने प्रयास हो कि शक्ति एकीकृत गर्ने प्रयास हो कि हो एउटा कुरा हो यहाँले प्रश्न गरेछ शक्ति एकीकृत गर्नको लागि एकता हो भने यो जायज हुन्छ हेर्नुस् यसको रिजल्ट राम्रो आउँछ हजुर घर छोडियो भनेर पछुताएर जानेहरू छोड्दा दिन माया मारेर जाँदा अनि घर बाहिर निस्केपछि दुःखपछि माया लाग्नु के हो त्यो भनेको तपाईको त्यो त्यो कोले गर्दछ भन्दाखेरि बाँदरले गर्दछ भटकाइहाले पानी आए बेला रुख को कापा में बसर हु करने काम मात्र काम है हेन हो शक्ति एकीकृत करना का लगी वाम एकता गर्छन् भने यो फिर स्वागत योग्य हो कमी कम कमी सोच सच्याउँदै हैन मतलब हमी गलती रियलाइज करते अज भनम रियलाइज करते वाम एकता हुन्छ भने र शक्ति एकीकृत करना का एकदम जायज कुरा हो इसको फिर म कुनै पनि अग्रजहरूसँग मेरो बिमती छैन नि पाने शक्ति एकीकृत गर्ने नाममा चाहिँ म बिमती राख्दिन तपाई जानुहुन्छ कि जानुहुन्न माओवादीमा ठ्याक्कै भन्नु न त्यसलाई मैले तपाईले भनिसके त अब वामको नाममा लाहानु चौधरी रिजन नै हुन्न भने तपाईलाई पुरानो घरको माया लाग्दैन त्यो पुरानो घरमा यत्रो बनाउँदा बनाउँदा भटकाइदिएर अनि त्यसपछि बिगार्ने तै होस् बिगार्ने ऊ हो तर बिगार्ने यो हो भनेर गलत लाछना लाइसकेपछि र कहिले पनि जिन्दगी बनाउने बेला पनि भटकाउने जब बनिसकेपछि बस्न आउने त्यो घरमा आइसके अब सुध्रिएर एक बनाउने ट्याक्क गर्ने भन्ने चाहिँ नि हुटुटी लिएर आइराछन् अब तपाई फेरि जहिले नेगेटिभ माइन्ड बाट अलि पोजिटिभ माइन्ड बनाउनुस् के कहिलेकाहीँ यहाँ सुन्नुस् त्यो जनयुद्धको जुन स्पिरिट थियो त्यो भनेको तपाईको 100% पोजिटिभ थियो अब नेपालमा त्यो किसिमको जनक्रान्ति र यत्रो ठुलो जातीय धार्मिक सांस्कृतिक भौगोलिक विचारहरू मन्थन हुने र विचारलाई एक सूत्र बनाएर लाने कहिले पनि क्रान्ति हुँदैन नेपालीजी त्यो दिनको चोट हामीलाई परेछ के आजको दिनसम्म हामी त्यो रूपमा छौँ न भूगोलको मान्छेले भन्यौँ टाप्ले जुङको शेर्पा जनयुद्धमा आउँदा पनि मेरो दाइ हो भन्यौँ बिहारी जस्तो देखिने कालो टलक्क टल्केको मधेसी दाजुभाइ जाँदा जनयुद्धमा उभिँदा पनि मेरो दाइ दाजु बहिनी भन्यौँ तपाईँको बझाङको बोली भाषा नबुझे पनि कमरेड भनिदिँदाखेरि अंगाला मार्यौँ त्यसलाई कुनै नजरले हेरिएन आज जुम्ली भनिएन खस भनिएन ब्राह्मण भनिएन क्षेत्री भनिएन थारू भनिएन जनजाति भनिएन यहाँबाट कुनै पनि लेबल लागेन सिर्फ त्यो मेरो वर्गको दाजुभाइ हो हामी एउटै मिसनमा छौँ राष्ट्रिय त मुक्तिगामी लडाइँमा छौँ भनेर हामीले अंगाला मार्दा आज यिनै नेताहरूले विभिन्न किसिमको विग्रह छरिसकेपछि र बाई प्रोसेस जनयुद्ध ताका जब पार्टी मिलिट्री उसमा क्याम्पिय प्रणालीमा आइसकेपछि तपाईँको त्यहाँको विभिन्न किसिमको अझै ठप नामहरू देखियो अनि सेनाले र तपाईँको अदालतले तथा नाम जात हुँदाखेरि त्यसलाई हुँदै नभएको बढी चार चार पाँच पाँचवटा मुद्दा भिराइदिने जातीय नजिक छ उसको दाजुभाइ पर्न जान्छ भने त्यसलाई ओहो यो त बिर्सिएर लेबल लगाइदिएछ के अरे पुलिसले आर्मीले त बेकार समातिदिएछ यसलाई छोडिदिनुपर्छ भनेर छोडेको पनि हामीले देख्यौँ उनै आज पार्टीमा गएर ठुल्ठुलो कुरा गरे हेर्नुहोस् बरु हामीले भोग्यौँ त्यो त्यसरी आरोप हेर्नुहोस् है अझसम्म हामीसँग प्रमाणित छ आरोपित मुद्दा खेपेका कागजहरू होइन अदालतले दिएको प्रमाणहरू छन् हामीसँग तर पार्टीले फेरि हामीलाई गलतै देख्यो त्यस कारणले गर्दाखेरि यस्ता मूल्य नक्ली कम्युनिस्टहरू र वाम एकताको कुरा गरेपछि लानु चौधरीको टुप्पी ठाडो हुने रहेछ लानुजी विचार र समयका लागि यहाँलाई धन्यवाद हस् नमस्कार धन्यवाद